दर्शकबिन पहाड अनि तराई मधेस बीचको राजनीतिक मानसिकता परम्परादेखि नै भिन्नता रहेको पर्यवेक्षकहरूले देखाउँदै आएका छन्। भाषा, संस्कृति, संस्कार कुनै कुनै ठाउँमा सम्मान देखिए पनि बुनियादी आधारभूतका प्रश्नहरू उठ्दा तराई मधेसका नागरिकहरू भावनात्मक र कल्पनाशील विचारधाराको पछि नलागेर यथार्थको धरातलमा उभिएको हामी पाउँछौं। किनकि तराई अनि मधेसको जनजीवनलाई नागरिकहरूले संघर्षमय रूपमा लिएको देखिन्छ। नमस्कार दर्शकबिन, हिमालय नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँहरूलाई अभिवादन। आजको विषय हो मधेसको हावा पहाड पुग्ला त। यसमाथि केही चर्चा गरौँ। सिलगढी जस्तो अन्तर्राष्ट्रिय ट्रान्जिट शहरको रूपमा उभिएको नगर निगमलाई नागरिकहरूले सधैँ व्यवहारिक र यथार्थको दृष्टिकोणले हेर्दै ल्याएका छन्। 30% व्यवसायी, 20% श्रमिक, 20% उद्यमी अनि 20% सरकारी कर्मचारी रहेका सिलगढी शहरका बासिन्दाहरूले राजनीतिक दलका विभिन्न घोषणा पत्रलाई व्यवहारिक चस्माले हेर्दै ल्याएको यसपालिको नगर निगम चुनावले परिणामले प्रमाणित समेत गरेको छ। हुन त हो 24 घण्टा वाहनहरूको चलाचल, 15 घण्टा दोकान, होटल, फुटपाथ आदिको क्रय विक्रय, 20 घण्टा राष्ट्रिय अनि क्षेत्रीयगामी रेलगाडीहरूको आवागमनले हुने शहरको सामाजिक परिवेश पहाडको सामाजिक परिवेश भन्दा भिन्न रूपमा अघि बढिरहेको तपाईँ हामीले देख्न सकिरहेका छौँ। भाजपा जस्तो बृहत राष्ट्रिय पार्टीको विस्तार भइरहेको जस्तो देखिने सिलगढी शहरमा यसपालि भाजपाले केवल 5 सिट मात्र हासिल गर्न सफल बन्यो। वामपन्थीले 4 अनि कांग्रेसले एउटा मात्र। 47 सिटहरू मध्ये टीएमसीले 37 सिट प्राप्त गर्नु सिलगढी शहरको राजनीतिक म्यान्डेट एउटा खण्डन गर्न लायकको विषय बन्न पुग्यो। सिलगढीको चुनाव परिणामको असर के दार्जिलिङ नगरपालिका चुनावमा पर्न सक्ला त? यो अति नै मनन योग्य विषय पनि हो। चुनाव ताका कतिपय यस्ता स्थितिहरू पनि विगतमा नघटेका होइनन्। हावाले मतदातालाई पनि आफ्नै बहाउतिर नबगाएको पनि होइन। सायद यही पूर्व अनुमानको कारण चुनाव आयोगले एउटै राज्य वा जिल्लाहरूको चुनाव मितिहरू अलग अलग तारिखहरूमा बाँडेको पनि हुन सक्छ। बलेको आगो तापिन्छ, नबलेको आगो कहाँ तापिने हो र? यो उक्तिलाई पनि सायद सिलगढीवासीले मनन गरे हुनन् यसपालिको नगर निगम चुनावमा। एकैछिन पालो भएछ छोटो विश्रामको। विश्रामपछि हाम्रो भेट हुने नै छ। स्वागत छ दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालय नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। विषय छ मधेसको हावा पहाड पुग्ला त। सिलगढीदेखि 3 घण्टा समय लाग्ने दार्जिलिङका नागरिकहरूलाई सिलगढी नगर निगम जितको परिणामले छुन सक्ला त? कुरा चिन्तन अनि मनन योग्य देखिन्छ।
पहाडका टिएमसी नेतृत्व अनि समर्थकहरूले अवश्य पनि यो जितलाई प्रभावकारी ढङ्गमा नागरिकहरू बीच ल्याउन सक्छन्। भविष्यगामी अनेक थरीका भावी प्रकल्पहरू नागरिक समाज समक्ष प्रस्तुत पनि गर्न सक्छन्। झनै यसपालि त गौतम देव स्वयं दार्जिलिङ पुगेर पहाडका विभिन्न सांस्कृतिक बोर्डहरूलाई नगरपालिका हत्याउने प्रकल्पै राखेर सिलगढी झरेका छन्। जात जात बोर्डहरूको सल्लाह सुझावहरू मतदाताहरूका कान भएर औँलीसम्म पुग्न के कति समय लाग्ने हो, कति फलदायक साबित हुने हो, यो त समयले नै बताउला। हुन त गत विधानसभा चुनावमा पनि तृणमूल कांग्रेसले आफ्नै पार्टीबाट कुनै पनि पार्टीहरू नदिएर पहाडबाटै योग्य उम्मेदवारहरूलाई सहयोग गर्नुपर्ने घोषणा गरिएको हो। कालेबुङ जिल्लाबाट मात्र भाजपाको प्रतिद्वन्द्वितालाई उछिनेर प्रजातान्त्रिक मोर्चाका रुदेन सादा लेप्चा एक्लै विधायक बन्न सफल भएको सत्यलाई कसैले नकार्न सक्दैन। सायद त्यही अनुभव र अनुमान बटुलेर दार्जिलिङ नगरपालिकामा 10 वटा वार्डहरूमा मात्र तृणमूल कांग्रेसले प्रतिद्वन्दी गर्ने तृणमूल हाई कमान्डबाट आदेश जारी गरेको होला। कसैले भनुन् वा नभनुन्, कसैले मानुन् वा नमानुन्, पहाडका 3 थुम्काका नगरपालिकाहरू माझ सबैभन्दा दार्जिलिङ नगरपालिकाको विषयवस्तु अन्य 2 नगरपालिकाको केमिस्ट्री भन्दा बेग्लै रूपमा उभिएको छ। नगरपालिकाको विस्तार गरिनुपर्ने भूभागहरू दार्जिलिङको भूगोलमा सीमित छ। सीमित स्थान तथा जग्गा भएको कारण नगरपालिकाको क्षमता अन्तर्गत राम्रा प्रकल्पहरू भए पनि ती प्रकल्पहरूलाई निर्माण गर्न सकिने सम्भावनाहरू दार्जिलिङ नगरपालिकाको अधीनमा थोरै छ। हाउस फर अल स्किम मार्फत कालेबुङ नगरपालिकाले 400 देखि 500 घर बीपीएल नागरिकहरूका लागि निर्माण गरेर देखाएको सर्वविदितै छ। तर यो सुविधा दार्जिलिङ नगरपालिका क्षेत्रभित्र प्रकल्पमा ल्याउन सकिने सम्भावना पटक्कै देखिन्न। दार्जिलिङ नगरपालिका क्षेत्र चारैतिरबाट चियाबारीले घेरिएको हुँदा त्यहाँका जग्गा जमिनमा स्वामित्व कमान मालिकका अधीनमा परेका छन्। पिउने पानी जस्ता जनहितका आवश्यक पहलमा पनि बालासनबाट सिन्चेल धामसम्म पुग्दो पानी तानिए पनि त्यसलाई वितरण गर्ने ट्याङ्कहरू निर्माण गर्नका लागि नगरपालिका अधीनमा प्रशस्त जमिन छैन। दार्जिलिङ नगरपालिकाको अधीनमा रहेको बाटो समेतलाई सिंगार्ने अर्थात् बढाउने जग्गा पनि छैन। डिएचआर कुद्नलाई राखिएको रेलको लिक समेत छुन सकिने अधिकार दार्जिलिङ नगरपालिकासित सायदै हुन सक्छ। अझै बिल्डिङ कन्स्ट्रक्सन रुल एन्ड रेजुलेसन घेरोभित्र पनि 5 तलादेखि माथि उक्लिने समेत सरकारी छेकाबार रहेको छ। अब यस्तो सीमित स्थितिमा पहाडकी रानी मानिने दार्जिलिङ शहरको पर्यटकीय क्षमता पनि आफ्नो सीमितताको क्षेत्रभित्रै सन्तुष्ट रहनुपर्ने बाध्यता देखिएको अनुमान सहजै गर्न सकिन्छ। भूमिसित सम्बन्धित ठाउँ जग्गा र क्षेत्रसित गाँसिएका बृहत परिकल्पनाहरू दार्जिलिङ नगरपालिकाको दिमागमा हुन सक्छ, तर ती प्रकल्पहरूलाई व्यवहारमा कसरी ल्याउने यो एक बृहत मथिङ्गल मन्थनको विषय बन्न पुगेको छ। यसैले दार्जिलिङ नगरपालिकाद्वारा जनसाधारणलाई के विषयवस्तु र प्रकल्पहरूमा आकर्षित गर्ने, कुन राजनीतिक दल कहाँ भूमिसित सम्बन्धित नरहेका आकर्षणीय प्याकेजहरू रहेका छन्, यिनै कुराहरू नै सायद अहिलेलाई जन आकर्षणको विषय बन्न सक्ला। एकैछिन पालो भएको छ पुनः छोडो विश्रामको। विश्रामपछि हामी चर्चामा लाग्नेछौँ। Detailing giants, car spa and premium detailing studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in the application of high quality and industry leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for providing ongoing discounts.
Baneswar Mall, Eastern Bypass, Siliguri, 7679619406, 9800011107. स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ हिमालय नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीति। विषय छ मधेसको हावा पहाड पुग्ला त। दार्जिलिङ नगरपालिका उसै पनि कोषको अभाव र बोर्डको अभावमा अडिग अचल रहेको छ। नगरपालिकाको अधीनमा दार्जिलिङ बजारमा 32 वटा वार्डहरूलाई कसरी प्रमोट गरिने तथा नगरपालिकालाई नगर निगमको परिवर्तन गरिने आदि जस्ता विषयलाई कतिपय दलहरूले नारा समेत दिएका छन्। कतिपय दलहरूले नगरपालिका क्षेत्रमा थुपारिने गरेका फोहोर मैलाले ग्रसित वार्डहरूलाई कसरी स्वच्छता अभियान मार्फत सफा र हराभरा गरिने बाचा पनि ठोकिरहेका छन्। कतिले नगरपालिकामा गुड गभर्नेन्सको परिचय दिने अनि हाउसलाई विभिन्न लान्छना आरोप र दोषमुक्त कसरी गरिने भन्ने बारे वकालत गर्दै आफ्ना चुनावी मुद्दा समेत बनाएका छन्। हो, जनसाधारणबाट उठाएका विभिन्न ट्याक्सहरू नै नगरपालिकाको वास्तविक सम्पत्ति पनि हो। नगरपालिकालाई आर्थिक रूपमा क्षमतावान बनाउन कुन राजनीतिक दलले कस्तो जनहित रूपी प्याकेजहरू सार्वजनिक गरेका छन् त्यो त उनीहरूका चुनावी घोषणा पत्र मार्फत बताइसकेका छन्। यस्ता समस्याको गढ जित्ने नगरपालिका चुनावमा के साँच्चै मधेसमा चलेको हावा मधेसको हावा पहाडसम्म आइपुग्ला त? यो पनि एउटा चासोको विषय बन्न पुगेको छ अहिलेलाई। हवस् त दर्शकबिन, आजलाई यति नै। यस्तै चाखलाग्दा विषयवस्तुलाई लिएर तपाईहरु समक्ष फेरि पनि उपस्थित हुनेछु। हेर्दै गर्नुहोस् हिमालय नेटवर्क। मलाई भने आज्ञा दिनुहोस्। नमस्कार। Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.